एउटा गीत थियो चोली पुरानै चोली पुरानै चोली पुरानै चोली पुरानै मायालाई दिउँ कि सम्झना जाले रुमालै मायालाई दिउँ कि सम्झना जाले रुमालै हेर्नु चाहिँ गाई चाहिँ म चाहिँ यस्तो ढुङ्गामा हिँडिरहेको छैन अलिकति गाह्रो पनि हुन्छ त्यो ढुङ्गामा हिँड्नु रकमा यस्तो गाह्रो पनि हुन्छ तर पनि हिँड्नुपर्छ होइन यस्तो ठाउँ त हामी कति हिँडेको थियो हिमाल पहाड सगरमाथा जाँदाखेरि यस्तो रक अल द वेज रक मैले यो गर्दैछ भने माउन्ट एभरेस्ट बेस क्याम्प र त्यहाँ चाहिँ एकदमै स्पेसल जुत्ता सुजको चाहिँ प्रयोग गरिन्छ होइन हामीले स्पेसल सुज बट त्यहाँ चाहिँ सुज होइन खाली खुट्टा चाहिँ हिँड्नुपर्छ किनभने चिप्लिन्छ सुज लाइनमा जब सर्टन टाइमको लागि र खाली खुट्टा चाहिँ मज बेटर स्लिपर चप्पल चाहिँ एकदमै चिप्लिन्छ होइन तर चप्पल चिप्ने भएको कारणले गर्दाखेरि मलाई खोलामा चाहिँ पहिल्यै बच्चैदेखि हिँड्नु एकदमै मनपर्ने म कहिले पनि गाउँमा बस्ने मान्छे होइन बरु म यस्तो खोला खल्छीहरू हिँड्छु नेचरमा एकदमै नेचर मनपर्छ नेचर लभर्स होइन यो रिभर चाहिँ यस्तरी अलङ द वे यो रिभरको म देखाउँछु यो खोला भनेको चाहिँ उता त्रिशुली यो 7वटा नदी मिसेर आएको नारायणी हो यो चाहिँ गण्डकी अञ्चल गण्डकी प्रदेशभित्र पर्ने अनि यता उतापट्टि अलि तल गएपछि नारायणी यो चाहिँ 7वटा नदी मिसेर आएको छ ठ्याक्कै नाम त थाहा छैन त्रिशुली बुढी गण्डकी आगु अनि मर्स्याङ्दी सेती अनि के भन्ने सोच्नु पऱ्यो छ नामहरू धेरै धेरै नदीहरू मिसेर आएको ठाउँ हो यो चाहिँ मिश्रण भएर आएको नदी हो यो 7वटा नदी यो नेपालको सबैभन्दा गहिरो नदी पनि भनिन्छ यसलाई चाहिँ भनेर चिनिन्छ यो नारायणी नदी यसले चाहिँ गण्डकी प्रदेश र बागमती प्रदेशको बिचबाट आएको छ यो गाइस नदी चाहिँ गण्डकी प्रदेश र बागमती प्रदेश यो नदी म यो नदीको तिरै हिँडिरहेको छु म कहाँसम्म पुग्छु त्यहीँसम्मको भिडियो तपाईँलाई देखाउनेछु बरु बिचमा भिडियो काटौँला होइन डजन्ट म्याटर